पाकिस्तानमा गर्मी बढेर बाहन्न डिग्री सेल्सियस माथि पुगेको छ दक्षिणी प्रान्त सिन्धमा तापक्रम बावन्न भन्दा माथि रेकर्ड गरिएको छ सिन्धमा तापमान बावन्न दशमलव दुई डिग्री सेल्सियस अर्थात् एक सय छब्बीस डिग्री फरेनहाइट रेकर्ड भएको मौसम विभागले जनाएको छ जलवायु परिवर्तन र विश्वव्यापी तापमान वृद्धिबीच पछिल्लो समय एसियाभर नै गर्मी खपिन सक्नु भएको छ यसअघि सन् दुई हजार सत्रमा पाकिस्तानको दक्षिण पश्चिम प्रान्त बलोचिस्तानको उत्तरब सहरमा तापमान चौवन्न डिग्री सेल्सियस एक सय उन्तिस दशमलव दुई डिग्री फरेनहाइटको कीर्तिमानी स्तरमा उक्लिएको तथ्याङ्क छ त्यो एसियामा रेकर्ड भएको अहिलेसम्मकै दोस्रो तथा विश्वको चौथो उच्च तापक्रम मानिएको छ भारत र पाकिस्तानका विभिन्न स्थानमा अत्याधिक बधेको गर्मीसँगै उत्पन्न तातो हावाको लहर र लुले जनजीवन कष्टकर भएको छ पश्चिमी भारतीय राज्य राजस्थानमा भीषण उच्च तापक्रमका कारण जनाको मृत्यु भएको छ तापक्रम उनस डिग्री सेल्सियस पुगेपछि हेट स्ट्रोक बिरामीहरूको सङ्ख्या बढेर तीन हजार छ सय नाकिएको छ स्थानीय सरकारले गर्मी मौसममा सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ मौसम विभागले यसअघि नै गर्मीको जोखिमबाट बच्न र चिसो ठाउँमा बस्न सुझाव दिइसकेको छ विभागले तिर्खा नलागे पनि पर्याप्त पानी पिएर हाइड्रेटेड रहन आग्रह गरेको छ भारतका ठुलो क्षेत्र हाल गर्मीको लहरको चपेटामा छ यसबाट नागरिकको स्वास्थ्य र जीविकोपार्जनमा गम्भीर असर परेको छ गत महिना भारतीय मौसम विभागले देशले अप्रेलदेखि जुनसम्म चरम गर्मीको सामना गर्ने र मध्य तथा पश्चिम प्रायद्वीप क्षेत्र सबैभन्दा बढी प्रभावित हुने आङ्कलन सार्वजनिक भइसकेका छन् भारतको राजस्थान राज्यको बर्मर सहरको तापक्रम अडचालिस दशमलव आठ डिग्री सेल्सियस पुगिसकेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन् उत्तर भारतका धेरै ठाउँको तापक्रम 45 डिग्री सेल्सियस भन्दा माथि पुगेको मौसम विभागका अधिकारीहरूलाई उद्धित गर्दै सञ्चार माध्यमहरूले जनाएका छन् दिल्लीमा अधिकतम तापक्रम पैंतालिसदेखि छ्ययालिस डिग्री सेल्सियसको हाराहारीमा रहेको छ भारतको मौसम विभागले तातो हावाको लहर जारी रहन सक्ने जनाएको छ यसैगरी पाकिस्तानमा पनि पन्जाब प्रान्तमा तातो लहरका कारण अवस्था खराब रहेको अधिकारीहरूले बताएका छन् पाकिस्तानका कतिपय ठाउँमा अधिकतम तापक्रम पचास डिग्रीको आसपासमा पुगेको छ दुवै मुलुकमा चिसो बनाउनका लागि ऊर्जा खपत बढ्दा बिजुली आपूर्तिमा समेत समस्या आएको छ भारत र पाकिस्तानका अस्पतालहरूमा गर्मीका कारण हुने बिरामीको संख्या पनि निरन्तर बढिरहेको तथा ता तापक्रम बढेसँगै विभिन्न स्थानमा आगलागी फैरहेको छ माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय न्युज एजेन्सीहरुको सहयोगमा उषा काफ्लेको रिपोर्ट